Well, hello everyone. पहिलाको जुन सेक्सन थियो त्यसमा हामीले केही प्रोबेबल क्वेशन्सहरू सल्भ गर्न खोजिरहेको थियौँ र केहीको प्रोबेबल सल्युसनहरू हामीले प्रोभाइड गरौँ। जस्तो अबाउट 4 क्वेशन्स तिमीहरूले प्रिभियस भिडियो हेऱ्यौ भने र त्यही प्रोसेसलाई कन्टिन्युटी दिनको लागि आज हामी फर्दर यहाँ 4 5 6 4 5 7 सरी मिस्टेकली 6 को ठाउँमा 7 भएको छ, केही छैन। सो तीनवटा क्वेसन यहाँ सल्भ गर्न खोज्दैछौँ र प्लस यसमा हामी केही एडिसनल इन्फर्मेसन पनि एड गर्छौँ, त्यसैले यो पार्ट अझ इम्पोर्टेन्ट तिमीहरूको लागि छ। सो लेट अस बिगिन एन्ड इन द फर्स्ट पार्ट we can see here question number 4, and in this particular question if you see the figure, somehow it is given as the interference Young's double slit experiment, and this equation is related with the Young's double slit experiment. Here S is the main source and two slits S1 and S2 are given, and rest of the thing is provided in this particular question. So let us read the question. In this experiment, if one slit is covered by red filter and other is with blue, then what would be the interference pattern? Explain. If we draw a graph between the number of fringes and width, draw the graph to show this is not this is show the nature of and explain the cause 2. So let us begin. I think I have already mentioned about this, what is the filter and what are their uses. So suppose these two are S1 and S2, these two are the slits, and these are covered by different type of filter. So from the question it is given the first filter is red and another filter is yes, it's blue. Okay. So हामीले जान्नु के पर्छ भन्दाखेरि यो फिल्टरको काम के हो भने यसले जस्ट कलर अफ लाइट लाई डिस्टिङ गर्ने काम गर्छ। भनेको एउटा तिम्रो कलर रेड फिल्टरको काम के हो भने यसले अरू कलरलाई स्टप गर्छ र रेड कलरलाई पास हुन दिन्छ, र यसले ब्लू कलर फिल्टरको काम त्यही हो, ब्लू कलरलाई मात्र पास गर्न दिन्छ। अब क्वेशन छ इन्टरफेरेन्स प्याटर्न हुन्छ कि हुँदैन भन्दाखेरि यस इन्टरफेरेन्स प्याटर्न अब्जर्भ हुँदैन। व्हाई? बिकज there are certain criteria which these sources have to meet to show the interference pattern. One is the source must be coherent. मैले previous I think यसमा डिस्कसन गरिसके, त्यसैले म यहाँ जस्ट सर्फेसली मेन्सन गर्छु। सोर्स के हुनुपर्छ भने कोहेरेन्ट सोर्स हुनुपर्छ। कोहेरेन्ट सोर्स हुनुपर्छ। कोहेरेन्टको मिनिङ के हो भन्ने कुरा थाहा हुनुपर्छ। कोहेरेन्ट है प्रिभियसली मैले डिस्कसन गरिसकेको छु। कोहेरेन्ट मिन्स having same frequency, having same wavelength, and having constant path difference. Constant path difference or okay, having constant phase difference. You can say this phase difference. Okay, difference. So यो तीनवटा एटलिस्ट यो तीनवटा क्राइटेरिया म्याच भयो, मिट भयो भने मात्र कुनै सोर्स कोहेरेन्ट हुन्छ, र कोहेरेन्ट भइसकेपछि मात्र इन्टरफेरेन्स प्याटर्न सो गर्न सक्छ। एउटा पार्ट। अब यो तीनवटा कन्डिसन यहाँ म्याच छ कि छैन भन्दाखेरि अफकोर्स छैन, बिकज दिस इज रेड कलर अफ लाइट र दिस इज भोइलेट सरी ब्लू कलर अफ लाइट, र हामीलाई थाहा छ कि रेड कलर अफ लाइटको वेभलेन्थ मैले यही कुरा हिजो पनि भने प्रिभियस उसमा भिडियोमा भनेको छु। त्यसैले गर्दाखेरि रेड कलर अफ लाइटको वेभलेन्थ बढी हुन्छ, ब्लूको वेभलेन्थ कम हुन्छ भनेपछि फ्रिक्वेन्सी रेड कलरको कम छ, ब्लूको फ्रिक्वेन्सी बढी छ। मैले मेन्सन गर्न खोजेको यति मात्रै हो कि यसको वेभलेन्थ पनि इक्वल छैन, एन्ड देन आफ्टर देयर फ्रिक्वेन्सीज आर also different. That's why in this condition, when the slits are covered by red and blue color of filters, then we cannot observe the interference pattern. Okay, so हामी यहाँबाट भन्न सक्छौँ हामी interference pattern observe गर्न सक्दैनौँ।
Okay, so let us move to another part of this question. And in this question, it is given that if we draw a graph between the number of fringes and width, that means fringe width, so what will be the nature of the fringe? Nature of the graph. ग्राफको नेचर कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ डिस्कसन गर्न खोज्छौँ है। सो त्योभन्दा पहिला यो वर्किङ स्पेसलाई अलिकति क्लियर गरौँ एन्ड हामी यो डिस्कसनमा जान्छौँ। सबैजना फ्यामिलियर छौँ, केसँग फ्यामिलियर छौँ भने फर्मुलाजहरूसँग फ्यामिलियर छ है। जस्तो हामीले पढेको छ yn इक्वल टु एन लेम्डा डी बाई स्मल डी भन्ने फर्मुला पढेको छु र अर्को एउटा फर्मुला पढेको छु बीटा इज इक्वल टु लेम्डा डी बाई स्मल डी। यहाँ थाहा छ हामीलाई n is the number of fringes, lambda is the wavelength, d is the separation between the slit and the screen, d is the separation of the slits, yn is the position of nth bright or dark fringes को कुरा हामीले यहाँबाट गर्छौँ। र बीटा के हो यहाँनिर बीटा इज द फ्रिन्ज विथ र हेर्न सकिन्छ फ्रिन्ज विथमा n भन्ने फ्याक्टर नै छैन, देयर इज नो n। That means we can conclude that beta is independent of n. भनेको बीटा इंडिपेंडेंट सँग इंडिपेंडेंट छ। सपोज एनी हाउ हामीलाई यो ग्राफ ड्रा गर्नु नै पर्यो भने हामीले हिजो अस्तिदेखि एउटा ग्राफ ड्रा गरिरहेछौँ इन्डिपेंडेंट नेचरको। त्यो ग्राफको नेचर कस्तो आउँछ होला भन्दाखेरि that will be that will be like this. Suppose in x-axis we are plotting the value of n, and in y-axis this is beta, so graph will be somehow a straight line which is parallel to the x-axis भनेको independent छ n सँग, त्यसैले यस्तो नेचरको देखिन्छ। I think यो क्लियर भयो होला। इज प्रिभियस भिडियोमा केही कुरा मिस भएको थियो, यो यसको सेकेन्ड पार्ट मिस भएको छ। सो त्यो क्वेसनको सेकेन्ड पार्ट हामीले आज डिस्कसन गर्यौं। Okay, so let us move to question number 5, and in the question number 5 it is given that what is shown in the diagram alongside. So clearly हेर्न सकिन्छ यो ग्राफ यो डायग्राममा के दिएको छ भन्दाखेरि एउटा डायोडलाई यसरी कनेक्ट गरेको छ र डायोडलाई पीएन जंक्शन डायोड यो आउटपुट लोड रेजिस्टेन्ससँग कनेक्ट गरेको छ हैन। अनि यसरी अर्को वायर कनेक्ट छ, and then this is connected with the output of a stabilizer. Okay, stabilizer भन्न सकिन्छ, ट्रान्सफर्मर हामीले भनेर पढेको छौं। सो लेट अस से दिस एज द ट्रान्सफर्मर को सप्लाईमा जोडिएको छ, आउटपुट सप्लाईमा। र योसँग रिलेटेड क्वेशन्सहरु छ। What is shown in the diagram? So this is the connection of diode in the form of rectifier, but यसमा के हुन्छ भन्दाखेरि this is half wave rectifier। यसलाई के भन्छ half wave, okay, rectifier, हाफ वेव रेक्टिफायर भन्छ। हाफ वेव किन भन्दाखेरि यसको इनपुट को नेचर तपाईको साइनुसोइडल वेव यदि इन्सर्ट गर्ने हो भने हामीलाई थाहा छ साइनुसोइडल वेवलाई इनपुटमा राख्ने र यहाँले यो रेक्टिफायर युज गर्ने हो भने यसले आउटपुट कस्तो दिन्छ भने इफ दिस इज हाफ वेव है, हाफ वेव रेक्टिफायर हो भने यसले आउटपुट दिन्छ यस्तो खालको नेचरको, यो खालको नेचरको मात्र दिन्छ। भनेको यसले हाफ साइकल आउटपुट दिन्छ, हाफ साइकलमा आउटपुट दिदैन। ओके, सो आई थिंक यसको सेकेन्ड पार्ट पनि मैले भने वर्किङ मेकानिजमको कुरा गर्दैछ। वर्किङ मेकानिजमको कुरा गर्ने हो भने हामीले स्लाइटली एक्सप्लेन गर्नुपर्छ। सपोज गरेर जस्तो यो इन्ड ए यो इन्डलाई बी भन्छु भने हामीलाई थाहा छ एसी को नेचर के हुन्छ, फ्लक्चुएटिङ नेचर हो। र जेनरली हामीलाई थाहा, आई थिंक सबैलाई थाहा छ कि फ्रिक्वेन्सी अफ AC means provided in our country, नेपालमा प्रोवाइड गरेको 50 हर्ट्ज हो। यसको मिनिङ के हो भने within 1 second the polarity of the source
AC source changes by 50 times 50 पटक एउटा पोलरिटी चेन्ज हुन्छ जस्तो एक भनौं न जस्तो हामीले इन्स्ट्यान्टली हेर्दाखेरि यहाँ पोजिटिभ नेगेटिभ छ भने विदिन 1 सेकेन्ड यो पोजिटिभ नेगेटिभको शिफ्ट 50 पटक भइसक्छ सो सपोज गरौँ यो इन पोजिटिभ छ यो इन नेगेटिभ छ हामीलाई थाहा छ पी एन जंक्शन डायोडको पी साइड हो यो एन साइड हो सो पी साइड इज कनेक्टेड विथ पोजिटिभ साइड एन्ड एन साइड इज कनेक्टेड विथ नेगेटिभ टर्मिनल सो diode is said to be in forward biased mode and in this condition the diode can conduct diode ले conduct गर्न सक्छ र हामी आउटपुट भोल्टेज पाउँछौं ओके सो यसको करेस्पोन्डिङली हामीले आउटपुट पायौं तर यदि हामीले हेर्ने हो भने नेक्स्ट साइकलमा सपोज यो नेगेटिभ छ र यो पोजिटिभ इन्ड छ त्यो केसमा के हुन्छ भने यो पी साइड इज कनेक्टेड विथ नेगेटिभ टर्मिनल एन्ड एन साइड इज कनेक्टेड विथ पोजिटिभ टर्मिनल जस्तो केस हुन्छ त्यसैले गर्दाखेरि यो केसमा यो डायोड हाम्रो रिभर्स बाइस्ड हुन जान्छ र यसले कन्डक्ट गर्दैन इन दैट केस द आउटपुट विल बी समहाउ जीरो यानी आउटपुटको नेचर देखिदैन यहाँ आउटपुट नदेखिँदाखेरि के हुन जान्छ भन्दाखेरि यो जुन सेकेन्ड हाफ छ नि नेगेटिभ हाफ साइकल दिस वान नेगेटिभ हाफ साइकल यसको करेस्पोन्डिङ यहाँले केही पनि आउँदैन आउटपुटमा ओके सो यो हो मेकानिजम ओके आई थिंक यो क्लियर भयो होला नेक्स्ट यसकै पार्टमा जाउँ व्हाट ह्यापन इफ अनदर डायोड इज कनेक्टेड बिट्विन बी एन्ड एल so यहाँ देखाएको छ this is point B and this is point L and if we connect a diode in the same fashion with within the point B and L then it will behave as a full wave rectifier यहाँ हामीले डायोड हाल्न छ त्यो के हुन्छ यो ठाउँमा हामीले सपोज अर्को डायोड यही फ्यासनमा हाल्यो भने फुल वेभ रेक्टिफायर जस्तो बिहेभ गर्छ किन भन्दाखेरि लेट अस डिस्कस दिस वन्स अगेन जस्तो यो पोजिटिभ इन्ड भयो यो नेगेटिभ इन्ड भयो हैन अनि यति बेला यसले डायोड यसलाई D1 भनिदिउँ यसलाई D2 भनिदिने भने फर्स्ट डायोड विल कन्डक्ट एन्ड विल गेट द आउटपुट करेस्पोन्डिङ टु दिस फर्स्ट पोजिटिभ हाफ साइकल र इन द सेकेन्ड केस दिस B end becomes negative, sorry, not negative, positive, and A end becomes negative. In that case, this D2 diode will conduct and again we will get the output. हामी फेरि के पाउँछौं भन्दाखेरि आउटपुट पाउँछौं र आउटपुट कस्तो भन्दाखेरि हेर्ने है यसले कन्डक्ट गर्दा पनि यसरी करेन्ट जाँदैछ यसले कन्डक्ट गर्दा पनि सेम वेमा युनिडाइरेक्सनल वेमा जाँदैछ त्यसले हामी के पाउँछौं भन्दाखेरि यो र यसको दुईटै साइकलको करेस्पोन्डिङ आउटपुट पाउँछ हामीले त्यसैले यसलाई के भनिएको भने फुल वेभ रेक्टिफायर भन्यो ओके सो यसमा अब एक दुईवटा कुरा जोडिहालौं जस्तो के जोड्न सकिन्छ भने नि यहाँ क्वेशनमा त छैन तरै पनि एक दुईवटा कुरा जोडिहालौं प्रोबेबल क्वेशन्सहरु केही उसमा छ हामी त्यसैले हामी गेस गरेर एक दुईवटा कुरा जोडिहालौं ल किनभने स्टुडेन्ट भएपछि अलिअलि जान्नु चाहिँ पर्छ गेस गर्न यो च्याप्टरमा यस्तो क्वेशन आउन सक्छ अरु यस्तो पनि आउन सक्छ जस्तो हामीलाई थाहा छ है डायोडको केसमा पीएन जंक्शन डायोडको केसमा यस्तो क्वेशन पनि आउँछ यो भयो करेन्ट र यो भयो भोल्टेज करेन्ट र भोल्टेजको हामीले यदि सपोज गरौँ कि प्लट गर्ने हो भने त्यसको नेचर यस्तो आउँछ हामीलाई थाहा छ यस्तो खालको नेचर आउँछ र हामीलाई भ्यालुजहरु दिएको छ सपोज यो 0.2 0.3 सरी 0.3 अनि यहाँनिर सपोज यही क्यालिब्रेसनमा 0.6 सम्म पुगेको छ भने यसमा एड गर्न सकिन्छ जस्तो फर्स्ट क्वेशनले के भन्न सक्छ भने व्हाट इज पीएन जंक्शन डायोड भन्न सक्छ है पीएन जंक्शन डायोड के हो or how it can be formed भनेर सोध्न सक्छ एउटा क्वेशन यो भन्न सक्छ है सो पीएन जंक्शन डायोड भनेको के हो भन्न खोज हामीले आन्सर थाहा छदैछ द डायोड which is formed by connecting two type of intrinsic diodes P and N type of intrinsic diode with each other then that type of diode is called as PN junction diode दुईटा intrinsic diode लाई हामी or pure semiconductor P type र N type pure semiconductor लाई हामी कपल गर्यो या कनेक्ट गर्यो भने त्यसबाट हामी बनाउन सक्छौं PN junction diode ओके नेक्स्ट क्वेशन मा के सोध्न सक्छ भने from this graph
What is the knee voltage? What is the knee voltage? Knee voltage. Knee voltage for any diet or given diet भन्न सक्छ knee voltage or barrier potential भन्ने कुराहरु सोध्न सक्छ त यहाँबाट हेर्ने हो भने यो ग्राफमा एउटा टेन्जेन्ट स्लाइटली ड्रा गर्ने हो भने हामीले टेन्जेन्ट यो 0.6 तिर काटिन खोज्छ है अब यो प्रोपर अर्डरमा बनाएर हेर्ने हो भने काटिन खोज्छ सो हामी के भन्छौं भने 0.6 तिरबाट यहाँ करेन्ट देखाउन थालेको छ स्मल करेन्ट भए पनि देखाउन थालेको छ त्यसैले यसको करस्पोन्डिङ नी भोल्टेज के हो भने नी भोल्टेज को भ्यालु 0.6 और इफ टेन्जेन्ट अर्को स्लाइटली डेभिट भएर काट्यो भने हामीले ग्राफिकल फर्ममा देला र हामी त्यही अनुसार लेख्न सक्छौं ओके सो नी भोल्टेज इज 0.6 ठीक छ अब अर्को कुरा यसमा के थप्न सक्छ भने same thing how p type of semiconductor is formed or how n type of semiconductor is formed हैन अर्को कुरा के सोध्न सक्छ भन्दाखेरि what is the forward biasing के हो भन्ने सोध्न सक्छ हैन how it is done कसरी गर्न सकिन्छ भन्ने कुराहरु सोध्न सक्छ इजी यस्तो टफ भनेर सम्झिने हैन के एकदम टफ क्वेशन नै सोध्छ भन्ने हैन तर जानेको कुरालाई अलिकति ट्विस्ट गरेर सोध्न सक्छ सो यी क्वेशनहरु पनि आउन सक्लान् यो हुन त देख्दाखेरि एकदम इजी देखिन्छ बिकज यही स्ट्यान्डर्डको क्वेशनहरु फर्मेसन हुने हो अब हामी जान्छौं यही सेमिकन्डक्टर डिभाइसेस सँग रिलेटेड अर्को क्वेशनमा र त्यो क्वेशन नम्बर 7 लेखेको छ तर यो क्वेशन नम्बर 6 हो यसमा छ सी दिस इज क्वेशन नम्बर 7 what do you mean by the digital logic gates थाहा छदैछ digital logic gates are the circuit which can use to take logical which can be used to take logical decisions जस्तो हामीलाई थाहा छ there are different type of logical gates or gate हैन and gate हैन त्यसपछि not gate ओके अब or gate मा के हुन्छ भन्दाखेरि आउटपुट will be in the form of sum a र b को sum को फर्ममा हुन्छ and मा के हुन्छ a र b को प्रोडक्ट को फर्ममा यसमा के हुन्छ not means complement so complement को फर्ममा हुन्छ हैन अनि or gate लाई हामीले नट गेट सँग कम्पाइल गर्ने हो भने जोड्ने हो भने कम्बाइन गर्ने हो भने यसले फर्मेसन दिन्छ हामीलाई नर गेट दिन्छ एनओआर र एन्ड गेटलाई हामीले समहाउ यो नट सँग कम्बाइन गर्ने हो भने यसले दिन्छ हामीलाई एन ए एन डी नैंड है सो यो कुराहरु हामीले जान्नु पर्छ ओके अब हामीले यसलाई फर्दर पढ्दै जाउँ के भनेछ जस्तो हामीले हेर्न सक्छौं यहाँनिर यो क्वेशनमा which gate is shown in the diagram so यो सिम्बोलिक रिप्रेजेन्टेसन को फर्ममा दिएको छ है हामीले जान्नु के पर्छ भने सिम्बोलिक रिप्रेजेन्टेसन कसरी गर्न सकिन्छ अर कसरी गरिएको हुन्छ जस्तो जेनरली नट गेटलाई रिप्रेजेन्टेसन गरिन्छ ट्रायंगुलर फर्ममा रिप्रेजेन्टेसन गरिन्छ यसरी नट गेटलाई यसरी रिप्रेजेन्टेसन गरिन्छ है यो नट गेट हो एन्ड देन अर्को रिप्रेजेन्टेसन हुन्छ NAND गेट यसलाई चाहिँ यसरी फ्ल्याट इन्ड एन्ड डबल इनपुट र फ्ल्याट इन्ड हुन्छ यहाँ फ्ल्याट इन्ड है अनि सिंगल आउटपुट हुन्छ अनि OR गेटलाई यो नट गेट रिप्रेजेन्टेसन हो नट गेट दिस इज AND गेट के अनि OR गेटलाई चाहिँ स्लाइटली कर्व इनपुट एन्ड इन द फर्म अफ दिस कर्व इनपुट हुन्छ र यसको सिंगल आउटपुट हुन्छ इनपुट डबल भए पनि यो OR गेट हो अब यो फिगरलाई कन्सिडर गर्ने हो भने चाहिँ कम्बिनेसन कसको छ भन्दाखेरि यसमा OR गेट को ट्याक्कै अगाडि ल्याएर नट जोडिएको जस्तो देखिन्छ सो OR मा नट जोडेर यो के फर्मेसन हुन्छ भन्दाखेरि NOR गेट फर्मेसन हुन्छ अब ट्रुथ टेबल लेख्ने हो भने अब कोर्स लेख्न सकिन्छ ट्रुथ टेबल कसरी लेख्न सकिन्छ भने हामीलाई थाहा छ A and B are two inputs दुईटा इनपुट छ र OR मा के हुन्छ आउटपुट A plus
B. But for NOR, it is NOR को लागि y equal to A plus B and complement किनभने नट जोडेको छ त्यसैले हामीले यहाँनिर सजिलोको लागि दुईटै लेख्न पाउँछौं या आउँछ भने एकैचोटी लेख्दा पनि हुन्छ त्यस्तो इस्यु केही फर्मेसन हुँदैन A plus B हुन्छ यो OR हो एन्ड देन NOR को आउटपुट चाहिँ A okay let me write here space भएन B and whole complement भयो ओके म यहाँ रब गरेर अर्कोतिर लेख्छु ल यो अलिकति स्पेस म्यानेज गरेर लेख्छु यहाँ बुझिदैन फेरि है ओके सो यहाँनिर हाम्रो इनपुट हामी assumption गर्दैछौं A is the input another input is B and for OR this is output A plus B and for NOR the output will be A plus B whole complement र सम्झिने है जस्तो दुईटा इनपुट छ भने एउटा रुल फलो गर्छ 2n रुल फलो गर्छ आउटपुटले 2n रुल फलो गर्छ 2n रुलले के भन्छ भने if number of input is 1 then output will be 2 if number of input are 2 then output will be 4 त्यसो भए इनपुट हामीसँग 0 0 1 1 है पोसिबिलिटी को कुरा गरेको इनपुट दुईटा छ भने पोसिबिलिटी चारवटा फर्मेसन हुन्छ 0 1 0 1 एडिसन गर्ने हो भने 0 1 1 1 अनि यसको कम्प्लिमेन्ट गर्ने हो भने 0 0 1 0 को कम्प्लिमेन्ट यहाँदेखि हेर्ने 0 को कम्प्लिमेन्ट यसको कम्प्लिमेन्ट 0 0 0 ओके सो यसरी हामीले एउटा ट्रुथ टेबल फर्मेसन गर्न सक्छौं ओके सो यो भयो हाम्रो प्रोबेबल क्वेशन्सहरुको डिस्कसन ओके अब यसमा एडिशनल क्वेशन्सहरु अब जस्तो हामीले त अरु क्वेशनहरु पनि गेस गर्न सक्छौं नि हैन जस्तो हामीले जानेको क्वेशन्सहरु यसो गेस गर्दाखेरि के हुन सक्छ भने ट्रुथ टेबल त भइगयो ट्रुथ टेबलको बेसिस पनि भयो हैन अब यसभित्रै जस्तो अब अहिले यो सर्किटको सार्ट हो हामीलाई अर्को सर्किट पनि सोध्न सकिहाल्छ नि जस्तो कि AND A AND D NAND गेटको ट्रुथ टेबल के होला भन्न सोध्न सक्छ सो NAND गेटको ट्रुथ टेबल सम्झिनु भन्दा पहिला यसको कसरी फर्मेसन हुन्छ AND मा के त नट जोडेर NAND फर्मेसन हुन्छ सो इन दैट केस हामी के लेख्छौं यहाँनिर भन्दाखेरि फर्स्ट हामी इनपुट लेख्छौं A and B इनपुट y equal to A dot B आउटपुट भयो and then after A dot B whole complement okay so 0 0 1 1 and then 0 1 0 1 लेख्दै जाने यहाँनिर के हुन्छ of course 0 हुन्छ 0 हुन्छ 0 हुन्छ and लास्टमा 1 हुन्छ र यसको कम्प्लिमेन्ट 0 कम्प्लिमेन्ट इज 1 1 1 and 0 so यो भयो हाम्रो यसको NAND गेटको सो हामी यसरी प्रेडिक्ट गर्न सक्छौं ओके सो यो क्वेशन्सहरु हामीले यसरी फर्मेसन गर्यो कम्पाइल गर्यो ओके सो यहीँनिर म यो भिडियोलाई स्टप गर्छु र फर्दर क्युरीजहरु छ भने हामीलाई हाम्रो 80 फिजिक्स पेजमा राख्न सक्छौं अर यसकै त कमेन्ट बक्समा राख्न पनि सकिन्छ हामी कनेक्टेड हुन्छौं ओके सो थ्यांक यू फर connecting with us sorry so please stay tuned thank you